नेकपाको सचिवालय बैठक बस्दै नेताहरूको जिम्मेवारी बाँडफाँड बारे छलफल हुने भैरहवामा हवा अन्तर्राष्ट्रिय गौतम बुद्ध विमानस्थल आयोजनाको म्याद थपिने आगामी छ महिनाभित्र सक्ने लक्ष्य चिनिया मोबाइल कम्पनी हुवावेद्वारा अमेरिकी वित्तीय विभाग विरुद्ध उजुरी अमेरिकी प्रशासन संयन्त्रको अनावश्यक निगरानी गरेको आरोप र विश्वकप क्रिकेटमा आज इण्डिया र अफगानिस्तान भिड्दै अर्को खेलमा न्युजील्याण्ड र वेस्ट इन्डिज पनि आम्ने सामने हुने कान्तिपुर डायरीका साथमा सहकर्मी शर्मिला र म दिवा अब समाचार विस्तारमा सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक आज अपरान्न बस्दैछ बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा अपराह तीन बजे बस्ने बैठकमा नेताहरूको जिम्मेवारी बाँडफाँडसँगै एकीकरणका बाँकी काम टुङ्ग्याउने बारे छलफल हुनेछ केन्द्रीय सदस्यको कार्यविभाजन र पोलिट ब्युरो गठनको विषयमा सचिवालयमा लामो समयदेखि छलफल भए पनि निर्णय हुन सकेको छैन पोलिट ब्युरोमा गरिब सहमति जुटे पनि केन्द्रीय सदस्यको कार्यविभाजनमा कुरो नमिलेको नेताहरूले नै बताएका छन् पार्टीभित्र गृह कार्य नगरी जिम्मेवारी बाँडफाँट गर्न लागि भन्दै वरिष्ठ नेता नेता झलनाथ खनालले असन्तुष्टि व्यक्त गर्नुभयो दुई अध्यक्ष बीच मात्र छलफल हुने र सचिवालय बैठकमा एजेन्डा मात्रै प्रस्तुत गर्ने गरिएको खनालको गुनासो छ यस्तै माधव कुमार नेपाल पक्षले भने नेताहरूलाई दोहोरो जिम्मेवारी दिन नहुने अडान राखेको छ आजको बैठकमा अध्यक्षको राजनीतिक प्रतिवेदनका विषयमा पनि छलफल हुने सचिवालय स्रोतले जनाएको छ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले केन्द्रीय कार्यसमितिको विस्तारित बैठकमा आजबाट अध्यक्षको राजनैतिक प्रतिवेदनसँगै सांगठनिक र सचिवालय तथा आर्थिक प्रतिवेदनमा छलफल जारी राखेको छ सरकार सर्वसत्तावाद उन्मुख भएको भन्दै यसको डटेर सामना गर्नुपर्ने अध्यक्षको राजनैतिक प्रतिवेदनमा उल्लेख छ प्रधान सेनापतिलाई समेत बाइपास गरेर सेना परिचालन सम्बन्धी विधेयक आउनु मिडिया काउन्सिल विधेयक मार्फत आम सञ्चार माध्यमलाई नियन्त्रण गर्न खोज्नु धर्म संस्कृति तथा परम्परा मास्ने ल गलत नियतबाट गुठी विधेयक आउनु मानवाधिकार आयोगको भूमिकालाई नियन्त्रण गर्न खोज्नु सर्वसत्तावादको पूर्व सङ्केत रहेको राप्रपाको ठहर छ राजधानीको एक होटलमा जारी विस्तारित बैठकले महेन्द्रको राष्ट्रवाद र बिपी कोइरालाको राष्ट्रिय मेलमिलापको नीतिलाई पार्टीको मार्ग निर्देशक सिद्धान्तको रूपमा अवलम्बन गर्ने प्रचार विभाग प्रमुख मोहन श्रेष्ठले जानकारी दिनुभयो विस्तारित बैठक आजै सकिनेछ कतारमा करिब एक महिनादेखि अलपत्र परेका सात तीन तीनजना आज बिहान स्वदेश फर्किएका छन् बाँकी चारजना अझै कतारको दोहास्थित नजमामा छन् खोटाङ कोपिलासगढी गाउँपालिका चार वाक्सिल बाक्सिलाका चौबिस वर्षीय सुमन तामाङ काभ्रे धुनी खेलका तेइस वर्षीय सनकुमार तामाङ रसुवाको कालिका गाउँपालिका दुईका चौबिस वर्षीय राजन मोक्तान आज स्वदेश फर्किएका हुन् खोटाङकै एक एक्काइस वर्षीय तेजबहादुर अधिकारी चौबिस वर्षीय टीकाराम खत्री उन्नाइस वर्षीय कविराज खत्री र काठमाडौँ थानकोटका एक्काइस वर्षीय भुवन तामाङ भने कतारमै छन् मेन पावर कम्पनीले सम्झौता गरे अनुसारको काम नदिएकोले जेठ आठ गतेदेखि उनीहरू अलपत्र परेका हुन् उनीहरू काठमाडौँको गङ्गबुस्थित पश्चिम नेपाल ओभरसिज प्राली मार्फत कतार पुगेका थिए भैरहवामा निर्माणाधीन अन्तर्राष्ट्रिय गौतम बुद्ध विमानस्थलको निर्माणको म्याद थपिने भएको छ विमानस्थलको निर्माणको काम सक्न यही जुन अठाइस गत तारिकसम्म मात्रै म्याद छ विमानस्थलको निर्माण कार्य सम्पन्न गर्नका लागि थप समय आवश्यक देखिएकाले करिब छ महिनाका लागि म्याद थप गर्न लागि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आयोजनाका प्रमुख प्रवेश अधिकारीले बताउनुभयो पहिलो चरणको निर्माणको काम सकिने अवस्थामा रहे पनि उपकरण जडानको काम अझै बाँकी रहेकाले छ महिना म्याद थप गर्न माथिल्लो निकायमा पत्राचार गरेको उहाँले बताउनुभयो अब उपकरण दसैँसम्म ल्याउने र डिसेम्बर तिससम्म निर्माण कार्य सम्पन्न गर्ने योजना छ विमानस्थल निर्माणको ठेकेदार चिनिया कम्पनी र नेपाली सह ठेकेदार बीच विवाद ठेकेदार कम्पनीको लापरवाही मधेस आन्दोलन लगायतले निर्माणमा असर गरेको थियो अहिले भने निर्माणको काम धमाधम अघि बढेको छ विमानस्थलको ठेका पाएको चिनिया कम्पनी नर्थ वेस्ट सिभिल एभिएसनले छ अर्ब बाइस करोड एकाउन्न एक लाख बिस हजार दुई सय सत्ताइस रुपियाँमा निर्माण सम्पन्न गर्ने गरी सम्झौता गरेको छ इलामका पुराना सामुदायिक विद्यालयको नाममा पर्याप्त जग्गा जमिन छ तर उचित संरक्षण र व्यवस्थापन नहुँदा लाभ लिनु त परेको कुरा विद्यालयका जग्गा उल्टै अतिक्रमणको चपेटामा परेका छन् इलामबाट विप्लव भट्टराईको यो रिपोर्ट इलाम सदरमुकाम स्थित आदर्श माभि गोलाखर्क स्थित भगवती माभि सूर्यदय नगरपालिकाको कर्पोक माभी माई जोगमाईको नामसालिङ माभी लगायतका पुराना सामुदायिक विद्यालयसँग प्रशस्त जग्गा जमिन छ तर कुनै पनि विद्यालयले आफ्नो नाममा रहेको जमिनको उचित प्रयोग र संरक्षण गर्न सकेका छैनन् सदरमुकाम स्थित जेठो आदर्श उच्च माभिले त आफ्नो सम्पत्ति जोगाउन भन्दै अड्डा अदालत धाउँदा भन्दा धेरै खर्च गरेको छ इलाम बजार नजिकैको जग्गाबाट समेत फाइदा लिन नसक्दा विद्यालयले आर्थिक सङ्कट भोग्नु परेको प्रधान कुमार पौडेल बताउनुहुन्छ इलाम नगरपालिका भित्रै पनि करिब करिब रोपनी जग्गा र बजारमा यहाँ कन्या स्कुल रोपनी जग्गा विद्यालयको नाम स्वामित्वमा छ तर पनि त्यहाँ पनि जबरजस्ती आएर अतिक्रमण गरेर नै र विद्यालयलाई कुनै पनि नदिने पटक पटक हामीले प्रशासन कार्यालयमा चिजीहरू पठाउँदा पनि खासै त्यसको कार्यवाही भएर टुङ्गो लाग्न सकेको अवस्था छैन सूर्यदय नगरपालिका स्थित कर्फोक माविको नाममा नगरपालिका क्षेत्रमै चार सय पन्चानब्बे रोपनी र झापामा बयालिस बिगा जमिन छ तर मयानी हक दाबीले केही जग्गा स्वामित्वबाट गुमिसकेको छ कतिपय विद्यालयले त आफ्नै जग्गा पनि अरूले मिच्ने र मोहीको नाममा दावी गर्न थालेपछि मुद्दा धेरै रकम खर्चनु परेको छ सदरमुकामको भगवती उच्च माविको नाममा झापाको अर्जुनधारा धारा नगरपालिका स्थित सेती पानीमा रहेको छ बिघा तेह्र कठ्ठा जमिन मध्ये सत्र कट्ठा मोहीले लगिसकेका छन् विद्यालय आसपासमै रहेको अठार रोपनी जमिनको पनि सदुपयोग हुन नसकेको प्रधान अध्यापक डोर कुमार पौडेलको भनाइ छ किसानहरू बलिया भएर जग्गा धनी कमजोर भएको छ नेपाल सरकारले आफ्नो जग्गा उपभोग गर्ने जग्गादातालाई अलिकति बलियो बनाएर लाने हो भने विद्यालयको आर्थिक स्रोत जुटाउन र विद्यालयमा गुणस्तरीय पठन गर्न आफ्नो आमदानीबाट पनि केही गर्न सकिन्छ भन्ने जमिनको उचित प्रयोग गरेर विद्यालयको आमदानी बढाउँदै प्राविधिक शिक्षामा लगाउनु पर्ने सरकार वाला कुलबहादुर थापा बताउनुहुन्छ आमदानी कम छ त्यसमा ठेगाहरू बढाएर आमदानी बढाएर चाहिँ विद्यालयमा प्राविधिक शिक्षा त्यसमा विशेष गरेर अब मेरो चाहिँ विचारमा आइएसी एग्रिकल्चरको चाहिँ व्यवस्था गर्नलाई पालन कोसिस गरेको थियो हामीले प्राविधिक शिक्षाको लागि त्यस विद्यालयका जमिनको चाहिँ आमदानी भरिसक्कै बढाएर प्रयोग गर्न सत्ता राम्रो हुन्छ इलामका सामुदायिक विद्यालयले आफ्नो स्वामित्वमा भएको जग्गा जमिनको संरक्षण ध्यान नदिए अतिक्रमण बढ्ने देखिन्छ त्यसैले संरक्षण सँगै जमिनको सदुपयोग गरी आमदानी बढाउने हो भने विद्यालयको शैक्षिक विकासमा समेत मद्दत पुग्न सक्छ रेडियो कान्तिपुरका लागि विप्लब भट्टराई इलाम रेडियो कान्तिपुरले आज वरिष्ठ लोक गायिका तीर्थकुमारी थापालाई विशेष सम्मान गरेको छ सलाम जिउँदो इतिहासलाई कार्यक्रमको तेह्रौँ श्रृङ्खला अन्तर्गत आज गायिका थापालाई सम्मान गरिएको स्टेशन म्यानेजर दिनेश डिसीले बताउनुभयो कार्यक्रममा गायक थापासँग भलाकुसारीका साथै चर्चित कलाकारहरूले उहाँको सुमधुर गीतको प्रस्तुति दिएका थिए आजको कार्यक्रममा ध्रुवराज खड्का शीतल मोक्तान्न सुरज थापा योगेन्द्र उपाध्याय निरौला निशा देशार मिना निरौला लगायतले प्रत्यक्ष साङ्गीतिक प्रस्तुति दिएका थिए थापाका खरको छानो बर्खामा चुइँदैन ढुङ्गे बगर माया छँदैछ हल्ला नगर माछी मारन लगायतका गीत चर्चित छन् कान्तिपुर डायरीमा अब ब्रेकको पालो ब्रेकपछि अब बाँकी प्रसङ्ग राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले असार एक्काइस गतेभित्र अनुदानको पहिलो किस्ता नलिने लाभग्राहीको नाम सूचीबाटै हटाउने भएको छ हालसम्म अनुदान सम्झौता नगरेका लाभग्राहीहरूलाई असार एक्काइस गतेभित्र अनुदान सम्झौता गर्न समेत प्राधिकरणले आग्रह गरेको छ सम्झौता भइसकेकाहरूलाई पहिलो किस्ता लिन समेत प्राधिकरणको आग्रह छ निजी आवास अनुदानका लागि सम्झौता गरेका साठी हजारभन्दा बढी भूकम्प प्रभावितले पहिलो किस्ता लिन नआएपछि आगामी असोज आगामी एक्काइस गतेसम्म समयसीमा तोकेर प्राधिकरणले सार्वजनिक सूचना जारी गरेको छ चिनिया विद्युतीय उपकरण तथा मोबाइल कम्पनी हुवावेले अमेरिकी वित्तीय विभाग विद्ध विरुद्ध उजुरी दिएको छ संयुक्त अरब इमिरेट्ससँग आयात निर्यात गर्ने आफ्ना विद्युतीय सामग्रीमा अमेरिकी प्रशासन संयन्त्रले अनावश्यक निगरानी गरेको हुवावेको आरोप छ सा। सामुद्रिक मार्ग हुँदै निर्यात हुने हुवावेका कम्प्युटर तथा इथर्नल स्विच लगायत सामग्रीलाई क्यालिफोर्निया स्थित प्रयोगशालामा लैजाने गरिएको र ती सामग्री पुनः चीन पठाउने गरिएको र त्यसका लागि लाइसेन्स आवश्यक नपर्ने दावी हुवाबेको छ तर अमेरिकाले बिना कारण आफ्ना सामग्री कब्जा गरी अलास्काको गोदाममा राखेको हुवावेको आरोप छ सा सामुद्रिक मार्ग हुँदै सामान लैजाँदा लाइसेन्स आवश्यक पर्ने नपर्ने बारे अमेरिकाले कुनै निर्णय नगरेको हुवावेले दर्ता गरेको उजुरी पत्रमा उल्लेख छ चीन र उत्तर कोरिया बीच द्विपक्षीय हित र आर्थिक विषयमा उच्चस्तरीय सहमति भएको छ उत्तर कोरियाको भ्रमणका क्रममा चिनिया राष्ट्रपति सेजिङ फिङ र उत्तर कोरियाली नेता किम जुन बीच आर्थिक सहकार्य लगायतका विषयमा महत्वपूर्ण सहमति जुटेको हो दुई मुलुक बीचको सम्बन्ध र सहमतिले अन्तर्राष्ट्रिय सम्बन्धमा भने असर नपुग्ने दुई देशका अधिकारीहरूलाई उद्धत गर्दै समाचार संस्था रोइटर्सले उल्लेख गरेको छ उत्तर कोरियाको आणविक गतिविधि पछि राष्ट्रसङ्घले लगाए लगाएको प्रतिबन्धमा चिनले सघाएपछि भने पछिल्लो समय दुई मुलुकबीच केही असमझदारी बढेको थियो अब खेल प्रसङ्ग छैठौँ संस्करणको उदयपुर गोल्ड कप फुटबलको उपाधिका लागि विभागीय नेपाल एपिएफ र गोर्खा बोइज रूपन्देही बीच प्रतिस्पर्धा हुँदैछ उदयपुर सदरमुकाम गाईघाट स्थित थरुहट रङ्गशालामा दुई टोली बीचको उपाधि भिडन्त अपरान्ह चार बजेपछि सुरु हुनेछ सेमिफाइनलमा एपिएफले मोरङ ट्रेनिङ सेन्टरलाई हराएको थियो भने गोर्खा बोइजले आयोजकलाई हराउँदै उपाधि यात्रा तय गरेको थियो तीन विदेशी खेलाडीलाई टोलीमा अनुबन्ध गरेको रूपन्देही एपिएफलाई हराउँदै गोल्डकपको उपाधि हत्याउन चाहन्छ विभागीय एपिएफ पनि स्वाभाविक खेल खेल्दै मोफसलको टोलीलाई पराजित गर्ने दाउमा छ जिल्ला फुटबल सङ्घ र त्रियुगा नगरपालिकाको आयोजनामा जारी गोल्डकपको उपाधि विजेताले पाँच तथा उपविजेताले तिन लाख रुपियाँ हात पार्नेछन् इङ्ल्यान्डमा जारी आइसिसी एक दिवसीय विश्वकप क्रिकेटमा आज दुई खेल हुँदैछन् आजको पहिलो खेलमा अपराजित रहेको इण्डिया र एक खेल पनि जित्न नसकेको अफगानिस्तान बीच प्रतिस्पर्धा हुँदैछ साउथ ह्याम्पटनमा नेपाली समयअनुसार अपरान्ह सभा तीन बजी हुने खेलमा इण्डिया कमजोर टोली अफगानिस्तानलाई सहज हराउँदै अपराजित श्रृङ्खला जारी राख्ने दाउमा छ इन्डियालाई हराउँदै विश्वकपमा पहिलो जित निकाल्न अफगानिस्तानलाई निकै मेहनत गर्नुपर्नेछ फर्ममा रहेका इन्डियन खेलाडीको प्रदर्शनलाई रोक्न अफगान टोलीलाई निकै कठिन देखिएको छ आज हुने दोस्रो खेलमा अर्को अपराजित टोली न्युजिल्याण्डले वेस्ट इन्डिजको सामना गर्नेछ सा, न शीर्ष स्थानमा रहेको किविस टोली क्यारेबियन टोलीलाई हराउँदै सेमिफाइनल नजिक पुग्ने योजनामा छ जारी विश्वकपमा एकमात्र जित हासिल गरेको क्यारेबियन टोली बलियो टोलीलाई कठिन चुनौती दिन तयार छ तर उसले अघिल्ला कमजोरी सच्याउनु आवश्यक छ यस्तै आइसिसी एक दिवसीय विश्वकप क्रिकेटमा श्रीलङ्काले आयोजक इङ्ल्याण्ड विरुद्ध सनसनीपूर्ण जित हात पारेको छ हिजो भएको खेलमा श्री इङ्ल्याण्डलाई बीस रनले हराउँदै श्रीलङ्काले सेमी फाइनल प्रवेशको सम्भावना कायम राखेको छ श्रीलङ्काले दिएको दुई सय तेत्तिस रनको लक्ष्य पछ्याएको इङ्ल्याण्ड सत्तालिस ओभरमा दुई सय बाह्र इङ्ल्याण्डलाई सस्तैमा समेट्न लसित मालिङले चार विकेट लिए त्यसअघि लिचमा टस जितेर पहिले ब्याटिङ गरेको श्रीलंकाले निर्धारित पचास ओभरमा नौ विकेट गुमाएर दुई रन बनाएको थियो नै तबसम्मका लागि साथी शर्मिला नमस्कार मनोरंजन को संभा हाँ। रेडियो राष्ट्र को रेडियो कांतिपुर